मलाई लाग्छ हामी गर्नेछौँ भन्ने समाचारहरू त सुनि नै रह्यो, लेखि नै रह्यो, गर्ने छन्, फलानु मन्त्री आयो, फलानु आयो, गर्नेछ गर्दैछ भन्ने। तर मलाई चाहिँ गर्नेछौँ भन्दा पनि के गऱ्यौँ भन्ने कुरा चाहिँ अलिकति यहाँहरूलाई जानकारी गराउन पाइयो भने अनि त्यसले चाहिँ अलिकति अर्थपूर्ण हुन्छ कि भन्ने लागेर मैले गरेका कुराहरू लिएर आएको छु आज यहाँहरूसँगको। आज मेरो मन्त्रालय सम्हाले पछाडिको पहिलो विधिवत आधिकारिक यो भेटघाट हो जस्तो लाग्छ मलाई। हामीले आउने बित्तिकैदेखि केही प्रयास गऱ्यौँ, मैले केही अध्ययन गर्ने सिलसिलामा तपाईँको मन्त्रालय सम्हाल्दै गर्दा हाम्रो मन्त्रालयसँग सम्बन्धित विभिन्न विभागहरू कार्यालयहरू भ्रमण गर्दै गर्दाखेरि त्यस्तै केही कुराहरू पत्ता लाग्दै गए। सबै कामहरू सुरुवात भएका छन्, कामै नभएर म आएर एकदमै नयाँ कुनै काम तुरुन्तै गरेको भन्ने होइन, तर हुँदै गर्दै आएकालाई व्यवस्थित गर्ने र यसले चाहिँ रिजल्ट ओरिएन्टेड गर्ने, तपाईँको चाहिँ काम गर्नका लागि, काम देखाउनका लागि काम होइन, काम गरेर त्यसले चाहिँ रिजल्ट आउनुपर्छ, हामीले जेका लागि जसका लागि काम गर्न खोजेका छौँ त्यो काम पाएको भएको महसुस गर्न पाउनुपर्छ भन्ने मेरो विषय हो। त्यस कारणले म त्यति धेरै फर्मल नगइकन यहाँहरूलाई म विषयवस्तुमा प्रवेश गर्न चाहेँ। प्रेस विज्ञप्ति छ, प्रेस विज्ञप्तिमा पनि डिटेल सबै कुराहरू छ र मैले यहाँहरूलाई जानकारी गराउन खोजेको दुई तिनवटा विषय चाहिँ एउटा सिंहदरबार आफैमा हामीले यो देशको नीति नियम कानुन बनाउने प्रधानमन्त्री कार्यालय लगायत सम्पूर्ण मन्त्रीहरूको अलमोस्ट केही एउटा मन्त्रालय बाहेकहरू सबै मन्त्रालय सिंहदरबारभित्रै छ जस्तो लाग्छ। हाम्रो देशमा विशेष क्षमता भएका साथीभाइहरू केही अशक्त साथीभाइहरूलाई पनि कहिले सिंहदरबार आउनु पर्न सक्छ र आफ्ना कामहरू पर्न सक्छन् विभिन्न मन्त्रालयमा, तर ती साथीभाइहरूसँग, ती दाजुभाइ दिदीबहिनी आमा बुबाहरूसँग चाहिँ रातो प्लेटको गाडी नहुनसक्छ र उहाँहरूसँग सरकारी प्लेटका, सेता प्लेटका अथवा चाहिँ निला प्लेटका चाहिँ गाडीहरू नहुन सक्छन्। उहाँहरू भाडाका गाडी चढेर आफ्नो सेवा लिन आउन पाउने उहाँहरूको चाहिँ एउटा नैसङ्गिक अधिकार हो भन्ने मलाई लाग्थ्यो र लाग्छ। त्यसै फलस्वरूप सिंहदरबारभित्र छिर्दै गर्दाखेरि कालो प्लेटका गाडीहरूले बिरामी, अशक्त कोही पनि मान्छे सिंहदरबारभित्र आएर आफ्ना केही काम गर्नुपर्दाखेरि त्यो गेटबाट भित्र छिर्न नपाउने भन्ने जब मलाई जानकारी भयो, त्यो हुने बित्तिकै गृह मन्त्रालयसँग सहकार्य गरेर हिजोबाट लागु हुने गरी हामीले अबका दिनमा कालो प्लेटका, भाडाका प्लेटका कुनै पनि गाडीमा अशक्त साथीभाइ, विशेष क्षमता भएका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, आमा बुबाहरू सिंहदरबार छिर्न पाउने भएको छ, यो निर्णय भइसकेको छ। त्यस कारणले मैले यहाँहरूलाई एउटा यो जानकारी गराएँ। यो हाम्रै मन्त्रालयको पहलमा, गृह मन्त्रालयको सहमतिमा गृह मन्त्रालयले यो निर्णय गरेको छ। दोस्रो यहाँहरूलाई लाग्छ होला, पक्कै पनि यहाँहरूले देखिरहनु भएका, भोगिरहनु भएकै विषय हो, हामीसँग एउटा इन्टरनेसनल एयरपोर्ट छ, अन्तर्राष्ट्रिय विमानस्थल एउटा छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ चाहिँ डिपार्चरको साइटमा विदेश जानु अगाडि त्यहाँ चारवटा अथवा छवटा जति लाइन चाहिँ वैदेशिक रोजगारीमा जानेहरूका लागि भनेर लेखिएको डेस्कहरू थिए। त्यहाँ चाहिँ विदेश जाने कोही पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ लाइन लागेर त्यहाँबाट चाहिँ विदेश जानुपर्ने अवस्था थियो अनि त्यसले हामीलाई गुनासो आइरहेको थियो धेरै अगाडिदेखि र मैले म आफूलाई पनि त्यो रियलाइज हुने गर्थ्यो। म धेरै अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगकर्ताको रूपमा पनि भएको थिएँ बितेका मेरा दिनहरूमा अनि त्यही सिलसिलामा त्यहाँ चाहिँ यतापट्टि क्रुको लाइन, डिप्लोमेटको लाइनसम्म हामीले, विदेशीहरूको लाइनसम्म हामीले सहजै रूपमा लिन सक्थ्यौँ, तर टुरिस्ट भिसामा जाने, व्यापार व्यवसायमा जाने विद्यार्थीहरूको जाने लाइन चाहिँ छुट्याइएको थिएन अनि वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनीको लाइन चाहिँ त्यहाँ छुट्याइएको थियो र अनि त्यहाँ व्यवहार पनि त्यस्तै थियो। त्यो व्यवहार एउटा नेपाली नागरिकको हैसियतले मलाई चाहिँ अलि अपाच्य थियो र मलाई लाग्छ म जस्तै अपाच्य भएका धेरै नागरिकहरूले त्यो महसुस गरिराख्नु भएको थियो कि हामीलाई यहीँदेखि हाम्रो आत्मसम्मानमाथि घात गरिएको छ, हामीलाई अपमान गरिएको छ। ऊ त्यो लाइनमा चाहिँ भाँडा माझ्न जानेहरूको लाइन, ऊ त्यो लाइनमा चाहिँ विदेशमा काम गर्न जानेहरूको लाइन भनेर यतापट्टि कुरा गर्दै गरेका, यता लाइनमा बसेको साथीभाइले सुन्ने गरेका अनुभवहरू पनि आइसकेको थियो र यसलाई बन्द गर्नुपर्छ कि सबै नेपाली नागरिक एउटै हैसियतको हो, हामीले यो तपाईँको चाहिँ
नागरिकहरूलाई हेर्दाखेरि नेपाली नागरिकलाई हेर्दाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीलाई हेर्दाखेरि त्यहाँबाट छुट्याइदिएर यसै पनि बाध्यताको कारणले विदेश जानु परेको छ रोजगारीको लागि परिवार पाल्नको लागि बालबच्चा पाल्नको लागि अनि त्यसमा हाम्रै काठमाडौँ एयरपोर्टबाट हाम्रै अन्तर्राष्ट्रिय एयरपोर्टबाट चाहिँ तपाईँको हामी चाहिँ अलिकति अपहेलित भएको महसुस र हामीलाई छुट्याइएको भन्ने किसिमको चाहिँ त्यो गुनासो आएको हुनाले गृह मन्त्रालयसँग सहकार्य गरेर हामीले अस्ति बेलुकादेखि लागू भएको छ र मैले हिजो आफैले पनि निरीक्षण गरिसकेको छु अन्तर्राष्ट्रिय विमानस्थल र हिजोदेखि यहाँहरूले अन्तर्राष्ट्रिय विमानस्थल भ्रमण गर्नुभयो भने अब त्यहाँ काहीँ श्रम गर्न जाने विदेशमा काम गर्न जानेहरूका लागि भनेर कुनै छुट्टै चाहिँ डेस्क चाहिँ राख्ने व्यवस्था हटाइएको छ। यसले म र सम्पूर्ण नेपाली नागरिक र नेपाली दाजुभाइ दिदीबहिनी जो श्रम गर्न भनेर विदेश जाँदै हुनुहुन्छ उहाँहरू अबका हिजोका दिनबाट अस्ति बेलुकैको दिन बेलुकैदेखि अब चाहिँ छुट्टै लाइनमा गएर बसिदिनुपर्ने ए तिमी मलेसिया जानलाई उता जाऊ भनेर पन्छाउनु पर्ने त्यो किसिमको व्यवहारको समाप्त भएको छ। यस कारणले श्रम मन्त्रालयले यो अर्को एउटा महत्त्वपूर्ण अब यसलाई हामीले कति महत्त्व दिन्छौँ भन्ने कुरा चाहिँ अब मिडियाकर्मी साथीहरू सञ्चारकर्मी साथीहरूले पनि यसलाई महसुस गरेर यसले कसरी लेखिदिनुहुन्छ त्यसमा पनि भर पर्छ जस्तो लाग्छ। त्यस कारणले यो सूचनालाई हामीले राम्रोसँग दियौँ भने यो यसले धेरै ठुलो महत्त्व राख्छ। हाम्रो चाहिँ सोच्ने एउटा चाहिँ विदेश जाँदै गरेको एउटा आफू चाहिँ दुःख गर्नलाई परिवार पाल्नलाई विदेश जाँदै गरेको नागरिकले काठमाडौँ एयरपोर्टबाट देखि नै आफू अपहेलित भएको जुन महसुस छ भन्ने हामीलाई लागेको थियो त्यसको समाप्ति भएको छ, त्यसको अन्त भएको छ। अर्को हामीले काम गर्न एकदमै धेरै छ। श्रम मन्त्रालयमा मैले छिरिसके पछाडि आज अब एउटा हाम्रो एउटा डिपार्टमेन्टको चाहिँ हामीले ब्रिफिङ लिन बाँकी छ, अरू सबै आज बिहान ताँचलमा म गएको थिएँ। आज बिहान ताँचल गइसकेपछि अब एउटा हाम्रो भैँसे पार्टीको एउटा ट्रेनिङ सेन्टरको ब्रिफिङ लिन बाँकी छ। त्योभन्दा सबै ब्रिफिङ बाँकी सबै ब्रिफिङ लिएको छ। त्यो लिने सिलसिलामा थुप्रै समस्याहरू छ, थुप्रै काम सुरुवात भएको छ। समस्या मात्रै छैन, समाधान गर्नलाई हाम्रो टिम मन्त्रालय सम्पूर्ण विभागहरू कार्यालयहरू एकदमै अनवरत लागिरहनु भएको देखियो। उहाँहरूले डेमा मात्रै दिनमा मात्रै अफिस आवरमा मात्रै नभएर रातमा समेत काम गरेर सेवा दिइरहेको पनि देखियो। त्यो एकदमै सराहनीय छ। म कर्मचारी हाम्रो सम्पूर्ण कर्मचारी परिवारलाई म धन्यवाद दिन चाहन्छु। साथै सेवा लिन आउने साथीभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि के सहज भएको महसुस भएको छ मैले ब्रिफिङ लिँदै गर्दाखेरि। अब आजको यी सूचनाको सँगसँगै फेरि हामीले अरू गरेका काम गर्दै जाने काम त फेरि पछि भन्दै जाउँला। आजको महत्त्वपूर्ण विषय चाहिँ अब मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ यो मन्त्रालयमा हाम्रो चाहिँ वैदेशिक रोजगार बोर्डको स्वामित्वमा रहेको वैदेशिक रोजगार बोर्डले चाहिँ जिम्मेवारी लिएको कल सेन्टर चाहिँ यो मन्त्रालयमा यही फ्लोरमा चाहिँ त्यो हाम्रो कल सेन्टर रहेछ। कल सेन्टर म आउने बित्तिकैदेखि आएको दिनदेखि नै मैले कल सेन्टरलाई व्यवस्थित गर्न र यसलाई चाहिँ कल सेन्टरले जे दिन खोजेको हो त्यो नागरिकले प्राप्त गर्यो कि गरेन भन्ने विषयमा मैले त्यसलाई चासो राखेको थिएँ। किनभने सबभन्दा पहिला सूचनाको आवश्यकता छ, त्यसपछि हामी त्यो सूचनामा आएको समस्याको समाधानको लागि चाहिँ छलफल गर्ने हो। तर सूचना नै सही ठाउँमा आइदिएन, सूचना नै तपाईँको एकोमोडेट भइदिएन, एकद्वार प्रणालीले एक ठाउँमा जम्मा भइदिएन, वान डोर पोलिसीमा आइदिएन भन्थ्यो भने त्यो सूचनाहरूको समाधान भयो कि भएन, समस्याहरूको समाधान भयो कि भएन भनेर हामीले चाहिँ त्यसलाई चाहिँ तपाईँको अनुगमन गर्ने चाहिँ माध्यम नै हामीसँग हुँदैन। अनि छरप्रष्ट भइसके पछाडि जिम्मेवारीबाट सबैजना राम्रो कामको जिम्मेवारी सबैले महो भन्ने एउटा हाम्रो यो समाज नै यसरी हुर्काएका छौँ। तर केही कमी कमजोरी भयो भने त्यसको जिम्मेवारी लिनलाई चाहिँ सबैजना पन्छिन पर्ने चाहिँ यो अवस्थालाई चाहिँ हामीले न्यूनीकरण गर्नका लागि यहाँको तपाईँको यो कल सेन्टरलाई व्यवस्थित गर्ने हामीले प्लान गऱ्यौँ। म हाम्रो साथीहरूलाई आइटीको साथीहरूलाई यो प्रेजेन्टेसन एउटा अगाडि देखाइदिन पनि अनुरोध गर्छु, त्यसपछि म त्यसलाई अलिकति व्याख्या गर्छु। चाहिँ अफ गरिदिन पाएदेखि अलिकति क्लियर आउँथ्यो कि त्यसमा मात्रै होइन यहाँहरूले एकदमै स्पष्ट भइदिन म हार्दिक अनुरोध गर्दछु। स्वदेश तथा विदेशमा रहनुहुने कोही पनि श्रमिकलाई परिआउने समस्या समाधान गर्नका लागि श्रमिकको समस्या समाधान गर्नका लागि श्रमाधान भनेर हामीले नामाकरण गरेका छौँ जुन कल सेन्टर हो।
कल सेन्टर भन्ने जुन शब्दलाई हामीले श्रमाधान भनेर चाहिँ यसको नामकरण गरेका छौँ। अब यसैमा श्रमाधानको आफ्नो वेबसाइट हुन्छ, श्रमाधानको आफ्नो फेसबुक पेज हुन्छ, यसको चाहिँ आफ्नो ट्विटर एकाउन्ट हुन्छ र यसको चाहिँ हजुरको सामाजिक सञ्जालमा जति पनि जोडिनु पर्ने ती जोडिने र हाम्रा चाहिँ एनटिसी तथा एनसिएलको पनि एनटिसी एनसिएल हामीलाई चाहिँ जति तपाईँको यो वाट्सएप भाइबर यो लगायतका इमो लगायतका यी चाहिँ हामीलाई अब अहिले हामीले जति दिन सक्छौँ यो चाहिँ आजैबाट लागु हुन्छ है हजुर। आजैबाट 24/7 यो आजैको दिनदेखि 24 घन्टा सातै दिन यो चाहिँ फिजिकल्ली यही कार्यालयबाट कर्मचारीले काम गर्नुहुनेछ। त्यस कारणले यो हामीले आजबाट सुरु गरेका छौँ। आज म मन्त्री भइसके पछाडि मेरो पर्सनल मोबाइलमा 1012 कम्प्लेनहरू मेरो मोबाइलमा छ जुन मैले पब्लिक गरेको थिइनँ। जति म मेरो मोबाइल नम्बर थाहा थियो त्यसकै आधारमा 1012 केही मिनट अगाडिसम्म आएको रेकर्डमा यो मैले वाट्सएपको मात्रै भनेको छु, टेलिफोन मैले भाइबर काउन्ट गरेको छैन। त्यति चाहिँ केही सूचनाहरू छ, केही समस्याहरू छ र केही हामीलाई सुझावहरू पनि छ त्यो जोड्दाखेरि। र हामीले केही दिन अगाडि मेरो सचिवालयको नम्बर मैले पब्लिक गरेको थिएँ, सचिवालयको नम्बरमा पनि 3-4-5 सय कति चाहिँ हामीलाई त्यो आइसकेको छ। त त्यस्तै गरी हाम्रो प्रवक्ताज्यू कहाँ पनि त्यत्तिकै आइराखेको छ, विभिन्न चाहिँ हाम्रो विभागहरूमा त्यत्तिकै आइरहेको छ, तर त्यसको रेस्पोन्स हुने कहाँबाट कसरी कसले रेस्पोन्स गर्छ हामीलाई त्यति थाहा नभइरहेको अवस्था भएको कारणले अब जति पनि छ संसारभरि रहनुहुने नेपाली नागरिकहरू जसलाई चाहिँ श्रम मन्त्रालयसँग कुनै पनि गुनासा, श्रम विभागसँग, श्रम मन्त्रालयसँग सम्बन्धित सबै गुनासाहरू, सुझावहरू, सल्लाहहरू दिन सक्यो। त्यसै गरी स्वदेशमा काम गर्नुहुने सबै श्रमिकहरूलाई पनि आफूलाई परेका समस्या, गुनासा र सुझावहरू पनि मन्त्रीलाई दिनुपर्ने सुझाव, सचिवलाई दिनुपर्ने सुझाव लगायत विभिन्न हाम्रा कार्यालयका डिजी साहबहरूलाई दिनुपर्ने सुझाव सहित यहाँ आउँछ र यहाँबाट सम्बन्धित निकायमा हामी पठाउँछौँ र सम्बन्धित निकायमा गइसकेपछि त्यसको समाधान भोगी भएन भने हामी त्यसको टाइम लाइन राख्छौँ, टाइम कार्ड हुन्छ, त्यो टाइम लाइन अनुसार चाहिँ त्यो सुझाव भइसक्यो भनेर हामी उहाँहरूलाई फेरि त्यसको चाहिँ कुनै माध्यमबाट उहाँहरूलाई सूचना गर्ने, कसैलाई समाधान भइसक्यो भने उहाँहरूलाई हामीले फेरि तपाईँको समाधान भयो भने भनिरहनु परेन, तर समाधान भएन भने के कारणले भएन त्यो टाइम लाइनभित्र त्यो विषयमा पनि हामी चाहिँ समाधान नहुनुको कारण पनि हामीले उहाँहरूलाई दिने हामीले यो प्रयास गरेका छौँ। त्यसका लागि आज हामीले यो सुरुवात गरेका छौँ। यो कल सेन्टर आफैमा अगाडिदेखि नै थियो तर यसलाई चाहिँ व्यवस्थित र अहिले चाहिँ तपाईँको बेलुका 9 बजे बन्द हुने र मैले अघि भने जस्तो हजुरको अलिकति यसको प्रपरली चाहिँ काम नभइरहेको हुनाले अब यसलाई चाहिँ प्रपरली काम गर्न लागि र यसको चाहिँ यहाँ आएको समस्याहरूको समाधान पनि तुरुन्तै खोज्नका लागि यो हामीले तयारी गरेका छौँ। अर्को केही छ हाम्रो अब यो यहाँले देखिहाल्नुभयो र अर्को एउटा हामीले अबको आजैका मितिदेखि 6 महिनाभित्रमा आजैका मितिदेखि फेरि दोहोऱ्याउँछु 6 महिनाभित्रमा श्रमाधानको आफ्नो मोबाइल एप हुनेछ श्रम मन्त्रालय अन्तर्गत र यो मोबाइल एपबाट जुन आज टेलिफोन गरेर भाइबरमा, वाट्सएपमा, इमेलमा फोटो भिडियो पठाउनु पर्ने आफ्ना गुनासा पठाउने कुराहरू छ यो एक अब कहीँ कहीँ यो चाहिँ हजुरको स्मार्टफोन नबोक्ने ठाउँहरू पनि हुनसक्छ, नबोक्ने साथीभाइहरू पनि हुन सक्नुहुन्छ। त्यस कारणले उहाँहरूले अहिले जे गरिराखेका छ फोनमा अरू अरू माध्यम छँदैछ र जति पनि स्मार्टफोन बोक्ने साथीभाइको लागि र श्रमिक दाजुभाइ दिदीबहिनीहरूको लागि हामीले श्रमाधानको मोबाइल एप ल्याउनेछौँ र यो 6 महिनाभित्र आउने मोबाइल एपले चाहिँ संसारभरिबाट निशुल्क रूपमा चाहिँ त्यो मोबाइल एपबाट आफ्ना गुनासाहरू पठाउन सकिनेछ र त्यो यहाँ कलेक्सन हुनेछ र त्यसका समाधानको लागि हामी अगाडि बढ्नेछौँ। अरू केही छ? अर्को हुन्छ अर्को हामीले श्रम सम्बन्धीको सम्पूर्ण सेवा तोकेको समयमा पाउने ग्यारेन्टी गर्नको लागि श्रम टाइम कार्ड अहिले त्यहाँ देखिएको छ श्रमाधानको टाइम कार्ड, यो श्रमाधानको टाइम कार्ड पनि हामी 6 महिनाभित्र यो पनि लागू गर्छौँ कि कुनै पनि विषय हामीले गर्न सक्दैनौँ भने नसक्नुको कारणसहित चाहिँ हामीले सम्बन्धित सेवाग्राहीलाई बताउनु पर्यो हामी किन सक्दैनौँ भनेर, नसक्ने झुलाउने र नसक्ने भनेर नसक्ने सक्दिनँ भन्न पाइएन, नसक्नुको कारणसहित चाहिँ दिनु पर्यो उहाँहरूलाई। त्यस कारणले त्यो पनि हामी 6 महिनाभित्र गर्छौँ। मैले यहाँहरूलाई लगभग यो वान डोर पोलिसीबाट एउटै
एउटै ठाउँबाट यो समस्याहरू गुनासाहरू सुझावहरू समेट्ने र सम्बन्धित डिपार्टमेन्टहरूलाई त्यो दिएर त्यसको समाधान होस् भनेर हामीले यो गरेका छौँ। अब यति भन्दै मैले आजको कार्यक्रम चाहिँ यति नै हो। अब यहाँहरूका केही गुनासाहरू यहाँहरूका केही मसँग क्वेसनहरू छ भने म केही बेर हजुर अवश्य यहाँहरू त्यस कारणले नै यहाँ हुनुहुन्छ पत्रकार मित्रहरू त्यस कारणले नै यहाँ हुनुहुन्छ संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनी श्रमिकहरूलाई श्रमदान भनेको के हो भनेर बुझाइदिने अधिकार बुझाइदिने एउटा जिम्मेवारी यहाँहरूलाई पनि म अनुरोध गर्छु। यो यहाँहरूलाई म अर्डर गरेको छैन म अनुरोध गर्दछु र हामीले तुरुन्तै यो आज हाम्रो तयारी नपुगेको कारणले यहाँहरूलाई हामीले आज पब्लिक गर्न सकेका छैनौँ। सम्भवतः यो दुई तिन दिनभित्रमा यो श्रमदानलाई संसारभरिबाट सबै श्रमिकहरूले थाहा पाउने गरी त्यो च्यानल त्यसमा हामीले काम गरिसकेका छौँ। हामी त्यो पनि जानकारी गराउनेछौँ। सबै सामु चाहिँ श्रमदान भनेको कल सेन्टर हो र नेपाली नाम हो हाम्रो नेपालीले बुझ्ने भाषा हो र त्यसको अर्थ पनि छ त्यसको मिनिङफुल छ भनेर त्यसलाई चाहिँ बुझाउने गरी चाहिँ त्यसको तयारी हामी गरेका छौँ। हामी यो दुई तिन दिनभित्रमा यो कसरी श्रमिकहरूसँग यो पुग्ने भनेर हामीले अघि पनि मैले भने हामी सम्पूर्ण चाहिँ सामाजिक सञ्जालबाट पनि यो जान्छौँ यसलाई चाहिँ प्रमोट गर्नु पऱ्यो यसलाई चाहिँ प्रचार प्रसार गर्नु पऱ्यो यो आवश्यक चाहिँ यो म मित्र पत्रकार मित्रहरूबाट यो धेरै सहयोग हुन्छ भन्ने अपेक्षा गरेको छु। त्यसै गरी हामीले पनि त्यसको लागि के तयारी गरेका छौँ कसरी यसलाई प्रचार प्रसार गर्ने त संसारभरि रहनुभएका स्वदेश तथा विदेशमा रहनुभएका श्रमिकहरू सामु चाहिँ कसरी पुर्याउने त भने त्यो तयारी गरेका छौँ त्यो पनि हामी केही दिनभित्र सार्वजनिक गर्नेछौँ। पछाडि उठाउनु भएको छ पहिला उहाँलाई दिउँ हजुर हुन पनि सक्छ भोलि हामीले मन्त्रालय बिचको कोअर्डिनेसनमा यदि श्रमदानको एप नचाहिने भयो अनि नारी एपबाटै त्यो सुविधा दिन सकिने लिन सकिने त्यो चाहिँ सम्बन्धित निकायहरू सबै कुराकानी मिल्यो भने त्यो सम्भव हुनसक्छ त्यो चाहिँ मैले भने। अनि अर्को तपाईँले गुनासा आएपछि उहाँले फेरि सोध्नु न त्यो थाहा छ मैले अघि के भनेको थिएँ भने हजुरको गुनासा आएपछि हामी समाधान गर्छौँ समाधान भएको भने जसको समस्या परेको उसको समाधान भइसकेपछि उहाँलाई फेरि भनिरहनु पर्दैन किनभने उहाँको समस्या समाधान भइ नै सक्यो। समाधान भएन भने चाहिँ हामी भन्छौँ कि तपाईँको समाधान यस कारणले हुँदैन भनेर त्यो मैले अघि क्लियर पारेको छु। त्यसपछि मैले उहाँलाई भने त्यसपछि हजुरलाई मैले त्यो पालो हेरिराखेको छु त्यही अनुसार हजुर म्याडमलाई यहाँले मैले बुझाउन सकिनँ भन्छु म यहाँले बुझ्नु भएन भन्दिनँ यहाँ मैले बुझाउन सकिनँ यहाँले बुझ्नु भएको चाहिँ डिपार्चरको बोर्डिङ पास लिनुभन्दा अगाडि एउटा डेस्क थियो जहाँ चाहिँ श्रमिकहरू जाँदाखेरि उहाँहरूलाई सहजीकरण गर्न भनेर राखिएको अथवा त्यहाँ श्रम स्वीकृति भएको छ कि छैन छाप लगाएको छ कि छैन भनेर चेक गर्ने थियो त्यो चाहिँ हटेको छ त्यो हटिसकेकै हो पहिल्यै हटेको छ त्यो होइन। तर मैले के भनिरहेको छु भने डिपार्चरमा तपाईँ इमिग्रेसनको लाइनमा जहाँ इमिग्रेसनको स्ट्याम्प लगाएर तपाईँ प्लेन चढ्न जानुहुन्छ त्यहाँ तपाईँले चारवटा छवटा लाइन थियो त्यहाँ चाहिँ त्यहाँ बकाइदासँग लेखेर राखेको थियो कि वैदेशिक रोजगारमा जानेहरूका लागि भनेर त्यस कारणले त्यसलाई हटाइएको हो र अब तपाईँ एयरपोर्टमा जानुभयो भने 14 डेस्क छ हामीसँग 14 डेस्कमा करिब 9 डेस्कमा चाहिँ अब सबै नेपालीहरू त्यहाँ चाहिँ एनआरएन का अध्यक्षज्यू पनि हुन सक्नुहुन्छ नेपाल सरकारका अब म जस्तो भिआइपी युज नगर्ने मन्त्री पनि हुन सक्नुहुन्छ र सचिवज्यूहरू पनि हुन सक्नुहुन्छ उहाँहरू र श्रमिकहरू सँगै जान पाउने चाहिँ लाइन बनायौँ भन्न खोजेको मैले हजुरलाई उता हजुर म एकचोटि उहाँको पहिला नेपालको अर्थतन्त्रको बारेमा म केही हदसम्म जानकार छु त्यस कारणले मैले आज जे घोषणा गर्दैछु यो यसमा कुनै पनि एक्स्ट्रा बजेट यो मन्त्रालयले अथवा अर्थ मन्त्रालयले छुट्याउनु पर्दैन र यो मैले अघि पनि भने यसलाई मैले व्यवस्थित गरेको हो यसमा केही बजेट अलरेडी छुट्टिसकेको बजेट छ यसको लागि छुट्टै बजेट निकाल्नु पर्दैन निकासी गर्नु पर्दैन र त्यही भएकै बजेटभित्र पुग्छ र यो चाहिँ बजेटका कारणले यो प्रोग्राम चाहिँ रोकिँदैन हजुर हजुरले के भन्नुहुन्छ यो चाहिँ हजुरको क्रुहरूको फ्लाइटको क्रुहरूको डिप्लोमेटहरूको र विदेशीहरूको चाहिँ छुट्टै हुन्छ त्यसमा चाहिँ भिसाका टेक्निकल पार्टहरू हुने भएको हुनाले त्यसलाई चाहिँ छुट्टै राख्नुपर्छ त्यो हामीले अरू देशहरूमा पनि देखिन्छ त्यो अनि नेपाली नागरिकहरूको चाहिँ एउटै हुन्छ
आगमनमा छुट्याइएको छैन हजुर आगमनमा चाहिँ हिजो अस्ति पनि छुट्याइएको छैन आगमनमा आगमनमा चाहिँ विदेशी र स्वदेशी भनेर छुट्याइएको छ त्यो चाहिँ छुट्टिन्छ नै किनभने भिसाको स्टाटसको त्यहाँ इस्यु हुन्छ तर डिपार्चरमा मात्रै छुट्याइएको थियो त्यो डिपार्चरको छुट्याइ चाहिँ अब छुट्टिएको छैन अब त्यो समाधान भइसक्यो ले यो एउटा संस्थागत र व्यक्तिगत ठगी दुईटा हामीले बुझ्नुपर्ने कुरा छ संस्थागत ठगी चाहिँ कानुन सम्मत अलि छिटो चाहिँ त्यसलाई चाहिँ कानुनले समात्न सक्ने प्रहरीले समात्न सक्ने त्यसकारणले संस्थागत ठगीहरू घटेको र यो चाहिँ इन्डिभिजुअल व्यक्तिगत ठगीहरू बढेको भन्ने हामीले केही सूचना पाए लगतै यसमा हामीले अध्ययन गरिराखेका छौँ संस्थागत ठगीहरूको लागि हामीले म आएकै दिनदेखि यहाँहरूलाई अब मैले फेरि काम गरेपछि मात्रै अपडेट गरौँ भने त्यति धेरै अपडेट गरिरहेको छैन हामीले संस्थागत ठगीहरूको फाइलहरू सबै हेरिरहेका छौँ र ग्रेडिङ पनि गरिसकेका छौँ त्यसमा गर्ने प्रयासमा छौँ अनि व्यक्तिगत ठगी यो इन्डिभिजुअल ठगी चाहिँ यस्तो समस्या रहेछ कि यसमा प्रहरी कहाँ जाँदाखेरि यो मेन पावरको केस हो यो चाहिँ विभागतिर जाऊ भन्ने अनि विभागमा जाँदाखेरि विभागको त्यो हुँदै होइन यो चाहिँ ठगी हो यो प्रहरीले हेर्ने हो यो चाहिँ प्रहरीपट्टि जाऊ भन्ने यो चाहिँ यसमा कन्फ्लिक्ट आएको हामीले पाएका छौँ यसको समाधान के हुनसक्छ भनेर हामी यसमा छलफल गरिरहेका छौँ यसको ठ्याक्कै निर्णयमा नपुगे भएर अहिले हजुरलाई मैले भन्न सकिनँ तर यहाँले जानकारी गराउनु भएको कुरा मैले एकदमै राम्रोसँग यसमा डाटामै हामीले बसेर डाटामै टेकेर हामीले काम गरिरहेका छौँ कतिवटा चाहिँ यस्ता ठगीहरू कहाँ कहाँ कसरी आएका छौँ र मैले मेरो मन्त्रालयमा आइसके पछाडि सबैलाई ढोका खुला गरेका छौँ हामीले अब टाइम लिएर आउनेहरूलाई समयमा नै टाइम नलिकन आउनेहरूलाई धेरै कुर्न परेकोमा म क्षमा प्रार्थी छु तर मैले आएको कोही पनि गुनासा लिएर आउने साथीभाइहरूलाई मैले नभेटेको छैन मेरो समय भएसम्म म मन्त्रालयमा आएपछि मैले मन्त्रालयको कामभन्दा बाहिर मैले जुन जति जुन दिनबाट मन्त्रालय सम्हालेँ त्यसपछि दुईचोटि मात्रै दुई दुई घन्टा मात्रै म मन्त्रालयको कामभन्दा बाहिर गएको छु त्योभन्दा बाहेक म बाहिरै निस्केको छैन मेरो चाहना भनेको समस्याहरूलाई कलेक्सन गर्नु र त्यसको समाधानको विषयमा चाहिँ छलफल गरेर त्यसको निराकरण गर्नु नै हो त्यस कारणले यो संस्थागत ठगी र व्यक्तिगत ठगीमा हामी एकदमै सिरियसली लागेका छौँ यसलाई पनि काम गरेपछि कामसहित यहाँहरूलाई जानकारी गराउनेछु र यहाँले ताँचलको कुरा गर्नुभयो आज बिहान मात्रै मैले ताँचल निरीक्षण गरिसकेको अवस्था छ र त्यहाँको ब्रिफिङ पनि लिइसकेको अवस्था छ र मैले के निर्देशन गरिसकेको छु भने मलाई अचम्म लाग्यो मैले बिहान त्यहाँ पनि भनेको थिएँ मलाई अचम्म यो अर्थमा लाग्यो कि हामी बिना ओटी बिना ओभर टाइम बिना कुनै शुल्क रातभरि काम गर्दा रहेछौँ अनि मैले बिहान अब मेरै मन्त्रालय अन्तर्गतको कर्मचारी जीवहरू भएको कारणले मैले चाहिँ अब धेरै कुरा मैले यो कुनै के भनेर यो नथपा जस्तो गरी नथपाउने कुरातिर चाहिँ म जान चाहिनँ म सकारात्मक रूपमा के मात्रै निर्देशन दिइरहेको छु भने विथिन अफिस आवरमा काम कसरी सम्पन्न गर्ने त्यसमा मात्रै सोच्नुहोस् त्यसमा सक्नु भएन भने कारण मलाई लिएर आउनुहोस् नसक्नुको त कारण हुन्छ त्यस कारणले चाहिँ किन सक्नु भएन लोड कति पर्यो त्यसको लागि कतिजना कर्मचारी थप्नु पर्यो त्यसको लागि कति चाहिँ भौतिक संरचना बढाउनु पर्यो त्यस विषयमा हामी छलफल गर्न सक्छौँ तर हाम्रो सचिवज्यू हुनुहुन्थ्यो बिहान उहाँले पनि भन्नुभयो तपाईँको घरमा गएर जति बेला पनि काम गरिदिनु अहिले काम गरिदिनु भएकोमा सेवाग्राहीले सेवा पाएकोमा हामीले धन्यवाद पनि दिनु पर्ला एक पार्टमा यता सेवाग्राहीले काम सेवा पाउनुभयो भनेर तर त्यो इथिकल्ली आफैमा गलत हो त्यस कारणले उहाँहरूले अफिस आवरमा नै काम सक्नुपर्छ अफिस आवरमा नै सक्ने गरी सरकारले त्यसको लागि योजना बनाउनुपर्छ त्यस कारणले यसमा म स्पष्ट छु र मलाई लाग्छ यो अब टाइमै चाहिँ मैले आज नतगौँ किनभने मैले भर्खर आज ब्रिफिङ लिएर आएको छु त्यहाँ कामको लोड कति छ कति कर्मचारी छौँ कसरी काम भएको छ मैले यो फेमिसको यहाँले कुरा निकाल्नुभयो फेमिसको टिमसम्म अहिले 11:30 बजे उहाँहरूलाई बोलाएर आजै मैले बसिसकेँ किन फेमिसमा चाहिँ केही टेक्निकल एररहरू छ अनि के कारणले यो भएको छ फेमिस चाहिँ बसिसकेँ त्यस कारणले अब यो चाहिँ फेरि अब एकचोटि मलाई केही दिन काम गर्न दिनु होला म काम गरिसके पछाडि अनि अब त्यो राति काम गर्ने वातावरण बन्द गरेर अनि तपाईँहरूले बोलाउन पाएँ भने अनि फेरि त्यसमा चाहिँ रमाइलो होला र यो जुन कल सेन्टरको नयाँ
सक्त अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले चाहिँ आफ्नो कार्ड अहिले उहाँहरूलाई कार्डको पनि व्यवस्था छ त्यो कार्ड नेपाली नागरिक हो भन्ने कार्ड चाहिँ हामीलाई अनिवार्य नै हुन्छ सिंहदरबार छिर्दा तपाईँ हामीलाई पनि आवश्यक पर्ने भएको हुनाले त्यो कार्ड आफ्नो साथमा हुनुपर्ने छ त्यो साथमा आएपछि हाम्रो सुरक्षा निकायले गर्नुपर्ने त्यहाँ चेक जाँच गरेर उहाँहरूलाई चाहिँ भित्र प्रवेश दिनुहुनेछ यो र दोस्रो कल सेन्टरको विषय छ कल सेन्टर चाहिँ तपाईँको हामीले यो एउटा चाहिँ अनुगमन अवश्य हामीले त्यो अनुगमन गर्ने त्यो मापदण्ड एउटा त्यसको तयारी त्यो गरेर मात्रै यसलाई सुरुवात गरेका छौँ यो अनुगमन हामीले गर्छौँ नै र यसमा समाधान भोगी भएन भन्ने विषय नै मैले अघि नै भनिसकेको भएर समाधान भोगी भएन भन्ने विषय पनि हामीले त्यसलाई पनि टाइम कार्डमा राखेको हुन्छौँ टाइम लाइनमै त्यो पनि गर्छौँ र कल सेन्टरलाई चाहिँ कल सेन्टरकै कर्मचारीले पनि काम गर्नु भएको छ कि छैन टाइमली भने त्यो चाहिँ हजुरको अब सिस्टमले काम गर्छ हाम्रो तपाईँले गरेका हरेक एङ्गलबाट गरेका फोन एक ठाउँमा आउँछ र त्यो कुन टाइममा आयो कसले उठायो कहाँ गयो यो सबै इन्फर्मेसनहरू हुन्छ र अर्को उहाँले के भन्नुभएको थियो ओके अर्को तपाईँले टाइम कार्डको कुरा हो टाइम कार्ड यो चाहिँ कसरी हामीले बुझिनु पर्यो भने सपोज कोही मान्छेलाई म इक्जाम्पल मात्रै दिन्छु कुनै देशबाट कसैलाई उद्धार गर्नु पऱ्यो भने त्यो उद्धार गर्नको लागि लाग्ने एउटा त्यसका टेक्निकल पार्टहरू त्यसका कानुनी प्रावधानहरू त्यो देश र यो देशका बिचको चाहिँ हाम्रा श्रम सम्झौताका विषयहरू यसलाई हेरेर हामीले टाइम कार्ड बनाउने हो त्यस कारणले टाइम कार्ड बनाउँदाखेरि डिफ्रेन्ट विषयवस्तु फरक विषयवस्तुको फरक टाइम लाइन हुन्छ त्यसरी चाहिँ टाइम कार्ड बनाउँछौँ त्यस कारणले हजुरले हामीले चाहिँ अहिले नै मैले कुनै विषयमा पनि अहिले तपाईँलाई चाहिँ मैले एक घन्टामा एक दिनमा कुनै होला एक वर्ष लाग्ने होला तर त्यो एक वर्षभित्र हुनु पऱ्यो अनि कुनै होला एक दिनमा हुने त्यो एक दिनभित्रै हुनु पऱ्यो हामी टाइम कार्ड बनाउँदा त्यसरी बनाउँछौँ हजुर अरू कसैले केही पछाडि ले राजनीतिक प्रश्न बाहिर म निस्केर गरौँ अझै होइन किन राजनीतिक प्रश्न मैले यो आज मेरो मन्त्रालयको यो सर्वसा सम्पूर्ण 3 करोड नेपालीको लागिको विषयवस्तु भए भएर राजनीतिक विषयभन्दा बाहिरै जान पाइयो भने अझ यसले चाहिँ अझ सुगन्ध सुनम सुगन्ध देला भन्ने लाग्छ होइन अनि बाँकी रह्यो तपाईँको अब म मन्त्री रहेँ कि रहिनँ अर्को मन्त्री के भन्ने विषय अब यो एउटा हामी पहिला हामीले यो म जहिले पनि अलिकति सकारात्मक सोचबाट जानुपर्छ है भन्ने चाहिँ मलाई के लाग्छ भने हामीले आज गरेको निर्णय कुनै पनि मन्त्रीले चेन्ज गर्नुपर्ने निर्णय हो जस्तो मलाई लाग्दैन म मन्त्री कति घन्टा रहन्छु कति दिन रहन्छु कति महिना कति वर्ष भन्ने विषयमा हामी प्रश्न नगरौँ हामी के गरौँ त भन्दाखेरि यो आज गरेको यो कुनै मन्त्री स्तरीय निर्णय अनि यो राजनैतिक नियुक्ति अनि तपाईँको नेता गएपछि सँगसँगै जाने विषय होइन र यो चाहिँ म मेरो कर्मचारी साथीहरू जो मसँग यहाँ सहसचिव निमित्त सचिवज्यू हुनुहुन्छ उहाँहरू र अरू कर्मचारी साथीहरूलाई मैले त जहिले पनि के भन्ने गरिरहेको छु भने उहाँहरूले प्रेसर दिनु पऱ्यो कि उहाँहरू प्रेसरमा बस्ने होइन मन्त्रीको प्रेसरमा बस्ने होइन कि मन्त्रीले जे गर भने त्यो गर्ने होइन यो गर्नै पर्ने छ नागरिकको लागि त्यस कारणले यो गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ गर्नै पर्ने कामलाई चाहिँ उहाँहरूले पनि प्रेसराइज गर्नुपर्छ त्यस कारणले चाहिँ आज हामीले गरेका निर्णयहरू आज हामीले गरेका यी जानकारीहरू भनेको यो नेपाली नागरिकको लागि श्रमिकहरूको लागि सधैँ नगरी नहुने काम गरेको हुनाले यो यहाँ मन्त्री चेन्ज हुँदाखेरि चेन्ज हुने विषय होइन र त्यो विषयमा हामीले त्यतातिर नकारात्मक सोच्नतिर जानुपर्छ जस्तो मलाई लाग्दैन यो चाहिँ मन्त्रालय हो होइन हजुर त्यस कारणले हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टहरू छ अनि कुन देशमा जानको लागि कति पैसा लाग्छ भनेर यो G2G गरेको हकमा चाहिँ मेरो विचारमा सरकार छ आन्सर हुन पनि सक्छ त्योभन्दा बाहेक चाहिँ सिधै हजुरले गरेको प्रश्नको आन्सर मसँग नहुन सक्छ तर तपाईँको जिज्ञासाको चाहिँ तपाईँको भावनाको चाहिँ म उत्तर दिन कोसिस गर्छु हामी के चाहन्छौँ भने सबभन्दा पहिला बाध्यात्मक अवस्थामा विदेश जानै नपरोस् भन्ने चाहन्छौँ ढिलो छिटो त्यो दिन आइपुग्योस् भन्ने तपाईँ हामी सबैजनाले अपेक्षा गर्नुपर्छ त्यसको लागि काम गर्नुपर्छ र अब त्यति बेलासम्मको लागि कोही साथीभाइहरू हामी कोही पनि नेपाली नागरिक विदेश जाँदाखेरि लागतको कुरा आयो यो लागत भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुन्छ भने हजुरको हामी यहाँबाट भारत काम गर्दै जाँदैछौँ भने दुईवटा बाटा छन् त्यहाँ एउटा ल्यान्डबाट जान सक्छौँ एउटा प्लेनबाट जान सक्छौँ यहीँ नै मूल्यको फरक पर्न जान्छ अनि यसलाई व्यवस्थापन गरिदिने यसलाई चाहिँ सहजीकरण गरिदिने कुनै चाहिँ तपाईँको सम्बन्धित निकायहरू हुन्छन् आज हामी वैदेशिक रोजगारका चाहिँ मेन पावर एजेन्सीहरू भनौँ अथवा चाहिँ विद्यार्थीहरूलाई पठाइरहनु भएका कन्सल्टेन्सीहरू भनौँ अथवा कुनै पनि निकाय
अथवा ईपीएस को कुरा गरौं यसमा चाहिँ यो मूल्य निर्धारण गर्नु अगाडि चाहिँ यी धेरै कुराहरुले यसमा चाहिँ डिपेंड गर्ने भएको हुनाले यहाँले सोधे जस्तै ठ्याक्कै मलाई कुन देशमा जान कति पैसा लाग्छ भनेर सोध्नु भयो भने त्यसको उत्तर चाहिँ मसँग छ जस्तो मलाई लाग्दैन सुरुमै त्यसरी सोधिदिनु भए म ठ्याक्कै उत्तर दिइहाल्थेँ केही छैन हजुर केही छैन हस् हजुर तिन लाख लिएको भन्ने नि सुनेको छु तर सुनेको कुरामा त मैले केही नै गर्न सक्दिनँ तर सुनेपछि म त्यसमा मुभमेन्ट त मेरो जारी भइ नै हाल्छ जरुरी म जरुर गरि नै हाल्छु र त्यसका हामीले केही सूचनाहरू लिएर आएका छौँ अनि कलेक्सनहरू गरिरहेका छौँ र अनि मैले अघि सुरुमा नि भनेको थिएँ यहाँ इन्डिभिजुअल र तपाईँको संस्थागत दुईवटा चाहिँ यहाँ प्रब्लम देखिएको छ अहिले जुन इन्डिभिजुअल छ इन्डिभिजुअललाई हामीले कसरी कारवाहीमा कसरी अनुगमन गर्ने र कारवाही गर्ने संस्थागतलाई कसरी गर्ने भने यसमा हामी वर्क गरिराखेका छौँ र तपाईँले सुनेको जस्तै तपाईँले नै कसैले भनेर सुन्नुभयो मैले पनि सुने अभियसली कोही न यो हामीले सुनिरहेछौँ यसलाई धेरै छिटो यसको चाहिँ अनुगमन र यसको चाहिँ भोलिका दिनमा यो किसिमका चाहिँ घटना नघट्ने प्रया नघटाउनका लागि हामी त्यसमा काम गर्दैछौँ म यो पनि यहाँहरूलाई काम गरिसके पछाडि यो गरेँ है भनेर भन्नेवाला छु भन्ने कोसिस गर्छु यहाँलाई मैले उत्तर दिएँ जस्तो लाग्यो अनि यहाँको कुरा मैले यहाँलाई पनि उत्तर म दिन कोसिस गर्छु हामीले आउने बित्तिकै मैले विभागमा एउटा के अनुरोध गरेको छु भने आजको मितिमा मैले ब्रिफिङ गरेकै मितिमा भने उहाँले काम गर्दै हुनुहुन्छ संसारभरिका कुनै पनि देशहरूमा कति अलपत्र नेपाली नागरिकहरूको हाम्रो दाजुभाइ दिदीबहिनीको शवहरू छ मलाई डाटामा चाहियो पहिला अनि मैले उद्धारको लागि पहल गर्ने हो मलाई डाटामा कुन देशमा कहाँ कति छ र के कारणले छ त्यो पत्ता लगाउनुहोस् भन्ने एउटा निर्देशन दिएको छु दोस्रो संसारभरि भएका जेलहरूमा नेपाली नागरिकहरू क्रिमिनल होला या अन्य कुनै केसले जो जेलमा हुनुभएको छ उहाँहरूको डाटा लिएर आउनुहोस् र त्यसको लागि चाहिँ हामीले उद्धार गर्नलाई के गर्न सक्छौँ त्यसमा हामी पहल गरौँ भने दोस्रो भनेको छु तेस्रो अलपत्र परेर नेपाल फर्कन चाहेर फर्कन नपाएका नेपाली नागरिकहरूको डाटा कलेक्सन गर्नुहोस् भने मैले तिनटै निर्देशन दिएको छु र यो निर्देशन मात्रै होइन हामीसँग बजेट छ हामीसँग उहाँहरूलाई उद्धार गर्ने बजेट छ हामी बजेट खर्च गर्न सक्छौँ र उहाँहरूलाई उद्धार गर्न सक्छौँ त्यसको लागि पनि मैले अघि टाइम कार्डको कुरा टाइम लाइनको कुरा ल्याएको हो त्यस कारणले हामी यसमा अत्यन्त सचेत छौँ र हामी अत्यन्त छिटो यसको चाहिँ कार्यान्वयनमा ल्याउनको लागि व्यवहारमा देखाउनलाई हामी काम गर्दैछौँ हजुर उहाँले हुन त सबैले आफूले विश्लेषण गर्ने हो यहाँहरूलाई विश्लेषण गरिदिनु भएकोमा धन्यवाद दिन्छु होइन मलाई हजुरले जसरी विश्लेषण गर्न पनि मिलिहाल्छ होइन त्यसमा फरक पर्दैन अनि एउटा त अरू मन्त्रालयले गरिदिएको भए हुन्थ्यो होइन तपाईँको सिंहदरबार छिर्ने काम गृहले गरिदिए भए हुन्थ्यो अनि तपाईँको इमिग्रेसनको लाइन गृहले हटाइदिएको भए हुन्थ्यो म पनि त्यही चाहन्थेँ अनि त्यो नगरेको कारणले हामीले इनिसिएसन लियौँ हामीले चिठी काटेर हामीलाई त्यो चिठीको जवाफ आयो र आधिकारिक रूपमा हामीलाई चाहिँ उहाँहरूले जिम्मेवार बनाउनु भयो हामीले उहाँहरूलाई जिम्मेवार बनायौँ त्यस कारणले भनेको हो र भइसकेको काम भएर भनेको हो यसलाई प्रचारबाजी भनेर म चाहिँ ठान्दिनँ अब यहाँले ठान्दा मैले त्यसो मैले भन्नु केही छैन एउटा दोस्रो हजुरको यो दुईवटा आन्सर एकैचोटि भएर एउटा तपाईँको जुन आन्तरिक श्रमको कुरा गर्नुभयो मैले सायद यहाँले अलि मैले ध्यान यहाँको ध्यान आकर्षण गराउन सकिनँ कि जस्तो लाग्यो मैले सुरुमै स्वदेशको रोजगार र विदेशको रोजगारमा जाने सबैको समस्या समाधान गर्नको लागि श्रमदान भनेर हामीले यो यसको प्लानिङ भनेर भनेको छु त्यस कारणले यो भनेको चाहिँ स्वदेशमा पनि भएको कुनै पनि दुःख पीडा समस्याको समाधानको कल सेन्टर भयो र स्वदेशमा रोजगारी सिर्जना गर्ने भन्ने त यो त सबैभन्दा महत्त्व म पटक पटक भनेको छु आजैको यही पत्रकार सम्मेलनमा होइन अनि हामीले चाहिँ यो रोजगार ब्याङ्क र रोजगार मेला अब तपाईँहरूलाई फेरि मैले अहिले चाहिँ गरिसकेपछि भन्न मन लागेको थियो अब तपाईँले अलिकति खोतालेपछि भनिदिइराख्दाखेरि भोलि गर्दाखेरि अब गराइ पनि देखियोस् होइन हामीले रोजगार मेला देशैभरि सातै प्रदेशमा रोजगार मेलाको तयार गरिराखेका छौँ र तपाईँको यो हामी छिट्टै गर्नेछौँ जसले चाहिँ नेपालमा रोजगार सिर्जना गर्नका लागि र नेपालमा मलाई कर्मचारी चाहिएको छ कर्मचारी पनि छ तर मेरो एक्सेस छैन यसलाई चाहिँ यो पुलको काम चाहिँ यसले गर्छ भनेर हामीले रोजगार मेलाको प्लानिङ गरेका छौँ यो सातै प्रदेशको प्लानिङ हुँदैछ र अर्को चाहिँ तपाईँको रोजगार ब्याङ्कको हामीले प्लानिङ गरिराखेका छौँ अब त्यसले पनि अर्को एउटा जस्तो अब चाहिँ तपाईँलाई एक दिन यो मन्त्रालयले
कोही बेरोजगार भयो भने कहाँ चाहिँ काम पाइन्छ भन्ने कुरा पनि यही एउटै पोर्टलबाट थाहा पाउने, कसलाई काम चाहिएको छ, कसलाई श्रमिक चाहिएको छ थाहा पाउने, त्यो मापदण्ड त्यो पुलको काम गर्न नै हामीले कोसिस गरेका छौँ। त्यसकारणले म यसमा सिरियस नै छु, किनभने मेरो पनि डे वान पहिलो मैले पदबहाली गर्दै गर्दा नि भनेको कुरा चाहिँ एउटा चाहिँ जिरो अनस्किल म्यान पावर, विदेश जानै पर्दाखेरि पनि तपाईँको अनस्किल म्यान पावर नजाओस्, अलिकति केही स्किल लिएर जान सकोस् भन्ने एउटा, र अर्को चाहिँ एक दिन कुनै त्यो दिन आउनेछ जुन दिन नेपालीहरू बाध्यताले विदेशमा काम गर्न जानुपर्ने छैन, त्यसको लागि हामी काम गर्नेछौँ भने मैले भनेको छु र म त्यसको लागि सुरुवात गरि नै रहेको छु। र भारतको कुरा आयो, भारतको कुरा तपाईँको एउटा हाम्रो ओपन बोर्डर भएको कारणले कति भारतीय नागरिकहरू नेपालमा आएर रोजगार लिइरहेका छन् भन्ने हामीले सायद कहिले पनि यसमा अध्ययन गरेका छैनौँ होला जस्तो लाग्छ। यदि हामीले भारतीय नागरिकहरू आएर नेपालमा गर्न सक्ने काम हाम्रा नेपाली नागरिकहरूलाई त्यो किसिमको स्किल दिन सक्यौँ भने भारतीय नागरिकहरूले गरेको काम मात्रै नेपाली नागरिकले नेपालमै गर्ने वातावरण मात्रै बनायौँ भने भारत जाने नेपालीको सङ्ख्या 50% घट्छ भन्ने चाहिँ मलाई त्यो एउटा डाटामा मैले वर्क गरेको छु, मलाई त्यो लाग्छ। त्यस कारणले हामीले भारतलाई अब होला नेपाल सरकारले मन्त्रालयले अब भारतलाई विदेश नठानेको होला, तर मलाई त लाग्छ भारत विदेश नै हो हाम्रो लागि, होइन अब लेखाइमा बुझाइमा जे बुझे पनि। त्यस कारणले भारत जानु पनि बाध्यताले भारत जानु पनि त्यो बाध्यताले जानु चाहिँ गलत नै हो। त्यस कारणले हामीले यही देशमा रोजगार पाउनुपर्छ, त्यसको लागि पनि हामी काम गर्छौँ मैले भने। अर्को हजुरले के भन्नु, त्यति बेला नेपाल सरकार यो स्वास्थ्य मन्त्रालय लगायत सम्पूर्ण मन्त्रालयहरू पुरै कोरोनामा कोरोनालाई तपाईँको उपचारको लागि भनेर सबै लाग्नु भएको थियो। त्यति बेलाको समाचार यहाँहरूले राख्नु नै भएको थियो होला, हाम्रो चाहिँ ओपन बोर्डरबाटको कुन अवस्था थियो भने अब त्यो अवस्थालाई एकाएक श्रम मन्त्रालय एउटाले खासै त्यस्तो ठुलो उपलब्धि तुरुन्तै निकाल्न सक्छ जस्तो मलाई लाग्दैन। मैले यो किन जोडेको भने हाम्रो पुरै राष्ट्रको संयन्त्र प्रयोग गर्दाखेरि पनि ओपन बोर्डरको व्यवस्थित गर्न सकेको अवस्था नभएको हुनाले मैले यो नै गरिहाल्छु भने यहाँलाई भन्नका लागि भन्न चाहिँ म सक्दिनँ, तर यहाँले भनेको जस्तै म धेरै कुराको डाटा राख्नेवाला छु। यो देशको डाटा विदेशमा गएर हाम्रा डाटाहरू विदेशको सर्भरमा बसेको कुराकै हामी विरोध गरिराखेर आइराखेका छु। त्यस कारणले सबै डाटा नेपालमै हुनु पऱ्यो, नेपाली नागरिक कहाँ छ थाहा पाउनु पऱ्यो, नेपाली नागरिक कुन अवस्थामा छ थाहा पाउनु पऱ्यो भनेर हामी लागिराखेका भएर यो भारतको पनि हुन्छ, प्रायोरिटीमा भारतको चाहिँ पछाडि पर्यो भनेर यहाँले नबुझिदिनु होला, तर हामी जति सक्यो छिटो सबैलाई क्रमिक रूपमा चाहिँ भारत जाने पनि त्यो एक दिन हुन्छ, त्यसको पनि संयन्त्र बनाउँदैछौँ, बन्छ र अलिकति समय लाग्ला, भारतमा कति नेपालीहरू हुनुहुन्छ भन्ने डाटा पनि आउँछ, हामी त्यो ल्याउन सक्छौँ। त्यो मैले हेर्नुपर्छ हजुर, मलाई ठ्याक्कै अहिले मैले बताउन सकिनँ, मैले हेरेर भन्ने पछि चाहिँ हामी पोलिसी लेभलमा काम गऱ्यौँ भने अब श्रमिकसँग श्रमाधान हो, श्रमिकसँग मन्त्री भन्दा पनि श्रमिकसँग श्रमाधानै हो। त्यस कारणले मन्त्रीले कतिजनासँग कुरा गर्न भ्याउनु होला अथवा मन्त्रीले त्यसलाई कुरा गरेर कुरै गर्नका लागि फोटै देखाउनका लागि भिडियो देख्न हेर्न र खिच्नका लागि त त्यति त मलाई गर्नुपर्ने परेको छ जस्तो लाग्दैन, म गर्दिनँ पनि, तर मेरो प्रयास चाहिँ पोलिसीमा नै हुन्छ, पोलिसीमा श्रमिकहरूसँग श्रमाधानलाई नै पहिला प्रचार प्रसार गरौँ, त्यहीँबाट काम गरौँ, त्यहीँबाट चाहिँ उहाँहरूलाई रिजल्ट दिउँ, त्यसपछि पऱ्यो भने अब मसँग फुर्सद भयो भने अब बस्नु पऱ्यो भने बसौँला, अब त्यो त्यति ठुलो कुरा रहेन, तर पनि उहाँहरूको समस्या चाहिँ पहिला समाधान गर्नेतिर लागौँ, त्यसमा चाहिँ मैले उहाँसँग बोलेर भन्दा पनि श्रमाधानले चाहिँ काम गऱ्यो भने श्रमिकसँग चाहिँ त्यो चाहिँ होला एउटा। र अर्को हजुरले फ्री भिसा फ्री टिकट, अब यो अघि पनि आएको विषय हो, फ्री भिसा फ्री टिकट सुन्नलाई त एकदम मिठास छ होइन, तर यो कति कार्यान्वयन भयो भने यसको अनुगमनमा समस्या छ, यो हामीले बुझेकै हो, मन्त्रालयले बुझिराखेका छ, विभागहरूले पनि यसमा बुझिराखेका छ, र यहाँहरूले बाहिर सुनेका जस्तो हामी कहिलेकाहीँ एउटा यो उखान दिने गर्छौँ नि हजुर, पात त्यसै हल्लिँदैन, अलिअलि हावा नचली भने जस्तै काहीँ केही बाहिर त्यही घटना घटेकै कारणले यो बाहिर हामीले तपाईँ हाम्रो कानमा पनि परेको होला, त्यस कारणले चाहिँ त्यसलाई हामी अनुगमन गर्छौँ, अध्ययन गर्छौँ, र संस्थागत र व्यक्तिगत मैले अघि पनि भने यसलाई अलिकति छुट्याउँछौँ। त्यसपछि अब
कसको अब यो दुईटैको हितमा काम गर्नुपर्छ हामीले व्यवसायहरू पनि फस्टाउनु पर्छ किनभने प्राइभेट व्यवसायहरू बन्यो भने नै देश विकास हुने हो यो चाहिँ म यसमा क्लियर छु प्राइभेट व्यवसायहरूलाई निरुत्साहित गर्दै जाने अनि अनि तपाईँको चाहिँ हामी स्वदेशमै रोजगार सिर्जना गर्नुपर्छ भन्न थाल्यौँ भने चाहिँ हामी उल्टो बाटो हिँडेको हुन्छ त्यस कारणले हाम्रो नेपालमा हुने सबै व्यापार व्यवसायलाई पनि उकास्नु पर्यो तर विधिसम्मत उकास्नु पर्यो संविधान छ कानुन छ विधि छ त्यसमा टेकेर गर्नु पर्यो र यो दुई देशसँग हुने सम्झौताहरू भएको कारणले चाहिँ यो दुईवटा देशको सम्बन्ध हुन्छ यसमा तपाईँको चाहिँ त्यो देशका इन्ट्रेस्ट र यो देशका इन्ट्रेस्ट त्यो मिलाएर गर्नुपर्ने यो श्रम सम्झौताहरू चाहिँ मैले पनि हेर्नुपर्छ अब यो फ्री भिसा फ्री टिकट कुनै देशमा सही पनि हुनसक्छ कुनै देशमा यो गलत पनि हुनसक्छ यो चाहिँ अध्ययन गर्दै यसलाई चाहिँ क्रमिक रूपमा काम गर्दै जाउँ न काम गर्दै जाउँ त्यसपछि यसलाई चाहिँ गल्तीहरूलाई चाहिँ सुधार्दै जाने र अब भोलि चाहिँ गल्ती हुन नदिनका लागि चाहिँ प्लानिङ बनाउँदै जाने हो अब छुट्याउँ कि हजुर हस् सकौँ त हजुरले क्लोज गर्ने कि हस् अधिकांश उसको त यहाँहरूको जिज्ञासाको जवाब प्राप्त भयो आएर यहाँहरूले यो कुरो बुझ्नुभएको छ र यसका लागि जिज्ञासा राखिदिनु हुन सम्पूर्ण